Hello, Namaste. Hello. आज अपने फिर अब आमी चाहे खाना खाने ले शुरुआत करी सके कछो आज हमरे खाना का साथ हो चाहे थुक्पा चाहे साथ येरो आज से हमरे थुक्पा रेडी भई सके कछो आज रोले देखने सकुन्छा यम्मी यम्मी छा अनि ये चे थुक्पा में लगाउने प्याज भयालियो लेमन भयालियो ये चे हामीले काकरा र उसको काउली गजर किनभने एकछिन मुला मुला सरी अनि त्यसपछि हाम्रो फ्राइड राइस छ थोरै त्यो चाहिँ ततताइराखेको छौँ अनि यो चाहिँ खरबुजा भयो यो चाहिँ हाम्रो गर्मीको पानी भन्दा पनि भयो ल अब चाहिँ हामी खाना सुरु गर्यौँ ल अब यो खाइसके पछाडि कति भोलि आन्द्रा भरिन्छ त्यो चाहिँ थाहा छैन थोरै थोरै खाली भयो भने फेरि फ्राइड राइस छ फेरि मुला गजरसँग खानुपर्छ कि गाइस ल ओके खाएको हेरेर इन्जोय गर्नु होला ल त खानालाई सुरुवात गऱ्यौँ ल तिमीले खाएर पनि यसो भन त कस्तो छ यो थुक्पा चाहिँ आज मैले बनाएको लेमन पनि लाग्ने छ तिमीलाई लेमन निचल्ने छ नि त्यहाँनिर ल्याइदिउँ त्यसले सजिलो हुन्छ ल्याउँ त लेमन निचाल्ने के होस् सुन भाइ निचाएर सक्नु भएन निचाएर ल हुन्छ त्यसले मजाले आउँछ नि सामग्री छैन भने पो हातले गर्दा सामग्री छ भने किन भनेर नि खर्सानीको नस पनि कति लामो हो यस्तै आएको क्या पार्सल नेपालबाट तर यो खोर्सानी त मिठो रहेछ है पिरो मेरो थुक्पा चाहिँ तिमीले खाएछ अनि किन त्यहाँ मैले उयो धेरै लाग्छ नि ल यहाँ केही हुँदैन ल गाइस यहाँ मैले अलिकति उयो लाग्छ क्या हो यो हो नि मेरो थुक्पा त किन टेस्ट गयो भन्छु नि म उसले चाहिँ एउटा मसला खाँदैन अरे अनि मैले चाहिँ एउटा एक्स्ट्रा मसला लाएको थिएँ कि यहाँ चाहिँ अनि पो बास्ना आउँछ त तिमी पनि माफ गर्नु ल सुक्ता खान चाहिँ कति लेखा भएको मिठो भएछ लेखा भएछ हो
तिमीलाई कस्तो लाग्यो? राम्रो भयो। कोही साथी तिमीले आफै पनि भन न, कस्तो मिठो बनाउनु भएछ दिदी, कस्तो खुसी लाग्यो, वाउ भएछ भन्नु पर्दैन आफू खाने मात्रै काम हो। वाउ दामी भएछ हो नि त, हुन्छ नि एउटा परा होइन मेरो बनाएर लिएर दिनेलाई त धन्यवाद भन्नुपर्छ भयो हो कि नै। चुप जगह चाहिँ मिठो भएछ। तर हामी कति सानसानो पाउने है कान्छी सोयाबिन किन? अनि हामीले धनियाँ उमारेको कति मिठो बास्ना छ, धुतीबाट इन्डियन पसलबाट ल्यायो भने त छैन। थोरै भयो मेरो पनि धेरै भयो, म त सम्मुखै खान्छु नि त, त्यही भन्दा छिटो खान्छु क्या मैले। लु भयो भयो भयो, नै लु फेरि थप्यौँ क्या अलिकति उसलाई धेरै भयो, म त छिटो छिटो खान्छु नि त। यस्तो खालको बनाएर भएको थुक्पा चाहिँ बुझिदिनुपऱ्यो अर्को बेला खाँदैन। अरूभन्दा सुप चाहिँ साह्रै मिठो भएछ हो, सुप मिठो भएपछि त त्यो भित्रको त झन् मिठो हुने पनि कुरा भइहाल्ने। मजाको चिसो है गर्मी छ नि, गर्मी त छ, फेरि राति सुत्दाखेरि सिरक नौडी चाहिँ हुँदैन है, फेरि विदेशमा त त्यस्तो भयो त अचम्म होइन, सिरक नौडी चाहिँ नहुने कि, फेरि सिरक त ओढ्नै पर्छ, हाइजिन भयो भने दुईमा तिनमा छोड्नै पर्छ हिटर हिटर, नभए त फेरि भित्र त जाडो चाहिँ हुने, गर्मी भन्नाले त्यस्तो ओपन चाहिँ हुन नसक्ने। मासु एकदम धेरै भएछ है,
soybean pani dhera chha. Thik chha. Bhuni ma nadne babu. Ai na ke huncha hi bhanne bhanne. Garam bhaye soup dhera ra. Soup ko ni kasto taste bhayo ke? Are yesto garcha? I don't know what I'm doing. I don't know what I'm doing. I don't know I'm going to go to the house. Lah, satiru. Abo, video. Andra oli kiti khali samro. Abo, fry rice tha. Lule rao tha. Hai. Ane phiri fry rice haag phiri. Abo, ekki chita bhi khana haako dehao chun. Wait gar no hola. Lah, abo je phiri. Khana lera. Abo khana lera ayo dehao te timpani. Lai na chai. Abo rishtal ko fry rice phiri. Abo, rishtal mancha. Abo, yaha chai. Only the canoes are canal, but it's a kind of you. Nice at you. I'm handsome to me. Buddhist are to lose, honey, something longer than what's a honey? It's a soup of pita tato, but a batata. Don't worry. Zebra goes under. I'm not going to be able to do it. I'm going to go to the house. I'm going to go to the house.
Look at the challenge. No. Nindra will lie there. What? That other bat is the period to pass also, Nindra, sir? I'm not going to do it. I'm going to go to the house. Grill garek masu go taste bine, fry garek bine, pole go. Oh, jungga matar hande pole masu ta. Akora na, balance lagar park tira zara pole hande mila na. Karma pole hande mila. Alsi lagar kaise na? What's the cost of cutting? I'm going to go to the house. Hi, Tala Satira, I'm YouTube live, everybody, bonjour. Subscribe, Onibaria.
लाइक कमेन्ट अनि बेलको आइकन घन्टी बजाउनु होला है त ल अब त छुट्यौँ चाओ लुगा